सो साथीहरु युट्युबमा जो 5 वटा अपडेट आएको थियो जुन चाहिँ एकदमै न्यू युट्युबर्सहरुको लागि एकदमै राम्रो र हेल्पफुल अपडेट्स रहेको छ। यदि तपाईहरुको नयाँ च्यानल छ भने र च्यानललाई ग्रो गराउन मन छ भने यो भिडियो लास्ट सम्म हेर्नु होला र च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन प्रेस गरिदिनु होला। अरु थुप्रै नयाँ नयाँ युट्युब रिलेटेड भिडियो लिएर आउने छु। सो साथीहरु पहिलो नम्बरमा अपडेट रहेको छ कपिराइट स्ट्राइकको बारेमा। सो कपिराइट स्ट्राइकको पेज चाहिँ अहिले एकदमै डिटेलमा अपडेट भइरहेको छ जसमा चाहिँ पुरै डिटेल्सहरु पाउन सक्छौ। भिडियोको कुन पार्टमा कपिराइट स्ट्राइक वा क्लेम आएको छ त्यसको डिटेल्स पुरै यो पेजमा हेर्न सक्नुहुनेछ र यो चाहिँ एकदमै हेल्पफुल हुनेछ कपिराइट स्ट्राइक र क्लेमबाट बच्नको लागि र यो चाहिँ एकदमै राम्रो अपडेट रहेको छ। मेरो पनि अर्को च्यानलमा एक दुईवटा कपिराइट क्लेम आएको थियो र मैले थाहा पनि पाएको थिएन र अब चाहिँ एकदमै सजिलो हुनेछ नयाँ युट्युबर्स र पुरानो युट्युबर्सहरुलाई पनि। सेकेन्ड अपडेट रहेको छ कम्युनिटी पोस्टबाट। साथीहरु कम्युनिटी पोस्टबाट सब्स्क्राइब गरेको सब्स्क्राइबर्सहरु युट्युब एनालिटिक्समा देखाउँदैन थियो र अबदेखि युट्युब एनालिटिक्समा कम्युनिटी पोस्टबाट पनि आएको सब्स्क्राइबर्सहरुको पनि लिस्ट देखाउनेछ जुन चाहिँ राम्रो कुरा हो जसले गर्दा कम्युनिटी पोस्टमा पनि फोटोज र भिडियोजहरु शेयर गर्दा राम्रो हुनेछ। अर्को अपडेट रहेको छ भिडियो अपलोड गरिसकेपछि त्यो भिडियोलाई एडिट गर्ने तरिका। सो युट्युबमा चाहिँ भिडियो अपलोड गरिसकेपछि त्यसमा एडिट गर्ने पनि सिस्टम रहेको छ तर त्यो त्यति राम्रो छैन र यो सिस्टमलाई चाहिँ अझै इम्प्रुभ गरेर यसमा अझै फिचर्सहरु एड गर्नेछ जुन चाहिँ युट्युबर्सहरुको लागि एकदमै राम्रो र बेनिफिशियल हुनेछ। र अर्को अपडेट एकदमै इम्पोर्टेन्ट र नयाँ युट्युबर्सहरुको लागि एकदमै राम्रो हुनेछ। युट्युबले चाहिँ अबको केही मन्थपछि म्युजिक इन्डस्ट्रीहरुसँग टाइ अप गर्नेछ जसले गर्दा हामीले कुनै पनि म्युजिक 10 सेकेन्ड भन्दा माथि युज गर्छौं भने त्यसमा कपिराइट आउने गर्थ्यो भने अब त्यसमा कपिराइट क्लेम आउने छैन र यो चाहिँ एकदमै इम्पोर्टेन्ट र बेस्ट अपडेट रहेको छ युट्युबको अहिलेसम्मको। र अर्को अपडेट रहेको छ हामीले कुनै पनि भिडियो हेर्दाखेरि कुनै बेला भिडियोको मुनि सजेसनमा प्लेलिस्ट देखिने गर्थ्यो भने अहिले अब चाहिँ युट्युबमा प्लेलिस्टको साटोमा कन्टेन्ट देखिने गर्छ जुन चाहिँ यसको अर्को राम्रो अपडेट रहेको छ। र यो थियो युट्युबको नयाँ अपडेटहरु। भिडियो मन परेमा च्यानललाई सब्स्क्राइब गर्नु होला र बेल आइकन प्रेस गरिदिनु होला। अरु थुप्रै नयाँ नयाँ युट्युब रिलेटेड भिडियोजहरु अपलोड गर्ने छु। अन्टिल देन बाइ बाइ टेक केयर।